साथीहरू हामीसँग फेसबुकमा पनि जोडिनुहोला। मित्रहरू तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। आज हामीले नाफा नोक्सान सजिलैसँग एकदमै 20 सेकेन्ड 30 सेकेन्डमा प्रश्न उत्तर निकाल्नको लागि मैले धेरै प्रश्न उत्तर लिएर आएको छु। सम्भवतः मेरो आइडिया सजिलैसँग प्रश्नको उत्तर निकाल्ने आइडिया मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनको लागि नभुल्नु होला। सुरु गरौँ प्रश्न नम्बर 1 तर्फबाट। प्रश्न नम्बर 1 मा रहेको छ रु 400 मा किनेको सामान रु 500 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? किनेको 400 बेचेको 500 भनेको 100 नाफा आयो। नाफालाई माथि लेख्ने, नाफा प्रतिशत निकाल्नको लागि जुन बेचेको अथवा घाटा प्रतिशत निकाल्नको लागि घाटा प्रतिशत अथवा नाफा प्रतिशत माथि लेख्ने अनि किनेको मूल्य तल लेख्ने। किनेको मूल्य कति हो? 400 हो, इन्टु 100% गर्ने भने ठ्याक्कै एन्सर आउँछ। दुईटा जिरोले दुईटा जिरो काटो, 4ले 100 लाई भाग गर्ने, 4 काने 4, 4 दुना 8, 9 10 उता 20 रह्यो। 20 लाई 4 ले गुणन खाँदा 25, 4 पञ्चे 20 भनेपछि यसको 100% कति आयो? 25%। फेरि म एकपल्ट सिकाइदिन जान्छु। तपाईलाई नाफा वा घाटा के बस्छ त्यो माथि लेख्ने। नाफाको भाउ हामीलाई 100, 400 मा किनेर 500 मा बेच्दा 100 नाफा बच्छ। किनेको मूल्य 400 हो अनि इन्टु 100%। दुईटा जिरोले दुईटा जिरो काटो, 4ले 100 लाई भाग गर्दा यताबाट गरे पनि हुन्छ। 4ले 100 लाई भाग गर्दा 25 चौको 100। सही एन्सर कति आयो? 25। नेक्स्ट, 300 मा किनेको सामान रु 200 मा बेच्दा कति प्रतिशत घाटा हुन्छ? कतिमा किन्यो? 300 मा किन्यो र 200 मा बेच्यो भनेपछि 100% के भयो? घाटा भयो। 100 के भयो? 100 घाटा भयो, 100% होइन, 100 घाटा भयो। 300 मा किनेर रु कतिमा बेच्यो? 200 मा बेच्यो। 300 मा किनेर रु 200 मा बेच्यो भने किनेको मूल्य कति हो? 300 इन्टु 100। दुईटा जिरोले दुईटा जिरो काटो। अब 3ले 100 लाई भाग गर्दा कति हुन्छ? 33.33। प्रश्न नम्बर 3 मा आइसकेका छौँ। 200 मा किनेको सामान 30% नाफा गरी बेच्दा कतिमा बेच्नुपर्छ? एकदमै सजिलो है। माथिको त तपाईँहरू आफै जान्नु नै थियो। अब योभन्दा तलको म आइडियाले सिकाइदिनेछु। कतिमा किनेको? 200 मा। कतिमा किनेको? 200 मा। 200 मा किनेको, 200 को कति प्रतिशत नाफा? 30%। 30% भन्नु भने 100 भन्दा जति प्रतिशत बढी छ त्यति राख्ने। 100 भन्दा 30% बढी, 30% भनेको 130। बुझ्नुभयो कि नै? 200 मा किनेको सामान 30% नाफा गर्ने। 30% नाफा भने 100 मा जोड्ने। 100 घाटा भन्यो भने 100 मा घटाउने, नाफा भन्यो भने 100 मा जोड्ने। सामान कतिमा किनेछ? 200 मा किनेछ। 200 को भनेको इन्टु 30% नाफा। 30% नाफा भनेको 100 मा 30 जोड्ने कति हुन्छ? 130 अपन 100 अपन 100। दुईटा जिरोले दुईटा जिरो गऱ्यो, 13 दुना 26, एउटा जिरो छ, त्यही जिरो छ भनेपछि 260 भएको अप्सन कुन छ भन्दा 260 भएको अप्सन नम्बर सी। फेरि म सिकाइदिन्छु। 200 मा किने थियो सामान, 200 मा किने थियो 3 नम्बरको है, 200 मा किनेको थियो, त्यसको 30% नाफा। 30% नाफा भन्दा 100 मा 30 जोडेर माथि लेख्ने। 100 मा 30 जोडेर कति हुन्छ? 130% नाफा हो नि त। त्यसका अपन 100। दुईटा जिरोले दुईटा जिरो काटो। 13ले 2 लाई गुणन गर्दा 13 दुना 26, 13 दुना 26, जिरोको जिरो, 260। नेक्स्ट क्वेसन। अब हामीले
4औं प्रश्नमा गएका छौँ। 500 मा किनेको सामान 5% घाटा बेहोर्दा कतिमा बेच्नुपर्छ? कतिमा किन्यो? 500 मा किन्यो। कतिमा किन्यो? 500 मा किन्यो। कति प्रतिशत घाटा? 5%। 5% घाटा भनेको 100 मा 5 घटाउने कति भयो? 95। कति भयो? 95 को आपन 100। 95 को आपन 100। दुईटा जिरोले दुईटा जिरो काटो। 5 5 25 को 5 हात लाओ 2 9 5 45 48 भनेको 475 भन्ने अप्सन जुन छ त्यही एन्सर इज गुड एन्सर। त्यही एन्सर इज गुड एन्सर। म फेरि भनिदिन्छु। 500 मा किनेको थियो। 500 को कति प्रतिशत घाटा भयो? 5%। 5% घाटा भनेको 5 मा घटाउने। 5% भनेको 100 मा 5 घटाउने कति भयो? 95% अपन 100 अपन 100। दुईटा जिरोले दुईटा जिरो काटो। 95 इन्टु 5 भनेको कति हो? 95 इन्टु 5 भनेको 475। 475। 475। नेक्स्ट क्वेसनमा जान्छौँ हामी। हामीले पाँचौं नम्बरको प्रश्न गर्न गइरहेका छौँ। ध्यान दिनु होला। सर्वप्रथम तपाईँले 5औं नम्बरको प्रश्न 25,000 को सामानमा रु 5,000 छुट दिँदा कति प्रतिशत छुट प्रतिशत कति हुन्छ भनेको छ। 25,000 को सामान हो, 5,000 छुट दियो, कति प्रतिशत? सजिलो एकदम। अहिले हामीले छुट प्रतिशत, नाफा प्रतिशत, नाफा अथवा घाटा प्रतिशत निकाल्दा के गरेका थियौँ भने नाफा प्रतिशत, घाटा प्रतिशत अथवा छुट रकम, नाफा रकम, घाटा रकम अथवा छुट रकम माथि लेख्छौँ भनेको यहाँ कति छुट दिया? 5,000। कति छुट दिया? 5,000 दिया छ। अनि सामान किनेको कतिमा? क्रमु 25,000। 25,000 इन्टु 100 इन्टु 100 इन्टु तिनवटा जिरोले तिनवटा जिरो 100 इन्टु 5 भनेको 500। 500 भागा 25 भनेको 25 दुना 50। 25 दुना 50 भनेको 20%। 25 दुना 50 भनेको 20%। फेरि सिकाइदिन्छु। 25,000 को सामान रु 5,000 मा 25,000 को सामानमा रु 5,000 छुट दिँदा कति प्रतिशत छुट हुन्छ भनेको हामीलाई छुट रकम कति हो? 5,000। छुट रकम कति हो? 5,000। किनेको रकम कति हो? 25,000। किनेको रकम कति हो? 25,000 इन्टु 100 इन्टु 100% इन्टु 100%। अब तीनवटा जिरोले तीनवटा जिरो काटो। 100 इन्टु 5। 100 इन्टु 5 भनेको 500 हो। 100 इन्टु 5 भनेको 500 हो। अपन 25। अपन 25। 25 दुना 25ले 50 लाई गुणन गर्दा 25 दुना 50। उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। उताको जिरो थप्दा 20%। बुझ्नुभयो होला जहाँसम्म लाग्छ मलाई। ल अब अर्को प्रश्न रहेको छ। रु 600 को सामानमा 30% छुट दिएर व्यापारीले सो सामान कतिमा बेच्ला? एकदम सजिलो प्रश्नहरू है, एकदम सजिलो। 600 को सामानलाई कति प्रतिशत छुट भनेको घटाउने। छुट भन्यो भने घटाउने, भ्याट भन्यो भने जोड्ने। छुट भन्यो भने घटाउने, भ्याट भन्यो भने जोड्ने। 600 को सामानलाई 30% छुट। 30% छुट भनेको मैले के भनेको तपाईँलाई? 100 मा 30 घटाउने कति प्रतिशत हुन्छ? 70% हुन्छ। अपन 100 अपन 100। दुईटा जिरोले दुईटा जिरो काटो। 6 7 42। 6 7 42 अनि उताको जिरो थपिँदा 420। अप्सन नम्बर बी इज करेक्ट एन्सर। अप्सन नम्बर बी इज करेक्ट एन्सर। बुझ्नु भएन भने फेरि भनिदिन्छु। 600 को सामानलाई कति प्रतिशत? 30% छुट दिने। छुट दिने भनेको त घटाउने। 100 मा घटाउने। 30%। 100 मा 30 घटाउँदा कति हुन्छ? 70%। 70 का अपन 100। 70 का अपन 100। इन दुईटा जिरोले
दुईटा जिरो काट्यो 7 ले 6 लाई गुणा न 7 6 का 42 अनि रहेको जिरो कहाँ छ यहाँ छ 420 एन्सर इज 420 इज करेक्ट एन्सर। अब हामीले प्रश्न नम्बर 7 मा जान्छौँ। एकदमै सजिलो तरिकाले 300 को सामान 20% घाटा खाएर बेच्दा कतिमा बेच्नुपर्छ? ल हेर्नुहोस् सामान कति हो? सामान कतिको हो? 300 को सामान हो। कतिको सामान हो? 300 को सामान इन्टु कति प्रतिशत घाटा खाएर 20%। 20 भनेको घाटा खायो भने 100 मा घटाउने, 100 मा घटाउने, घाटा खायो नि त 100 मा घटाउने, 100 मा 20 घटाउनुहोस्, 20 जति प्रतिशत हो त्यति घटाउनुहोस्, 20 घटाउँदा 80, 80 का अपन 100, 80 का अपन 100, दुईटा जिरोले दुईटा जिरो काटो 8 त्यहाँ 24 उताको जिरोको उताको जिरो भनेको 240 अप्सन इज करेक्ट अप्सन। 240 एन्सर इज करेक्ट आन्सर। 240 इज करेक्ट एन्सर। नेक्स्ट प्रश्न, प्रश्न नम्बर 8औं प्रश्नमा छौँ हामी। एउटा व्यापारीले एउटा सामान 20% घाटा बेहोरेर रु 800 मा बेच्यो भने क्रमु कति होला? क्रमु कति होला? क्रमु कति होला? एकदम सजिलो आइडिया है। कतिमा बेच्यो? कतिमा बेच्यो? कतिमा बेच्यो? 800 मा बेच्यो। कतिमा बेच्यो? 800 मा बेच्यो। अब कति प्रतिशत घाटा खाह? कति प्रतिशत घाटा भन्दा 20% घाटा भनेपछि 100 मा 80 घटाउने भनेपछि कति हुन्छ? 80 हुन्छ इन्टु पुरा मूल्य भन्यो भने 100, पुरा मूल्य भन्यो भने 100, पुरा मूल्य भन्यो भने 100, 80 एकाने 80, 80 उताको दुईटा जिरो उता जिरो छ, एउटा जिरो यता छ भनेपछि 1000 भन्ने अप्सन इज करेक्ट अप्सन। 1000 भन्ने अप्सन इज करेक्ट अप्सन। एकदम फेरि अलिकति बुझ्नु भएन होला तपाईँले। कतिमा बेच्यो? 800 मा बेच्यो। कतिमा बेच्यो? 800 मा बेच्यो। घाटा खाछ कति प्रतिशत घाटा खाछ? 20%। 20% भनेको कति हो? 100 मा 20 घटाउँदा कति हुन्छ? 80% इन्टु 100 इन्टु 100 इन्टु 100। एउटा जिरोले एउटा जिरो काट्यो 8 काने 8 एकाने 8, 8 दशम 80 उताको दुईटा जिरो उताको जिरो कति आउँछ? 1000 आउँछ। 1000 एन्सर इज करेक्ट एन्सर। 1000 एन्सर इज करेक्ट एन्सर। एकदम सजिलो है, एकदम सजिलो। बुझ्नु भएन म फेरि रिपिट गरिदिन्छु। नेक्स्ट प्रश्न, अर्को प्रश्न रहेको छ। अर्को प्रश्न रहेको छ, कुनै सामान 180 मा बेच्दा 20% घाटा हुन्छ भने 20% नाफा गरी बेच्दा कतिमा बेच्नु पर्दछ? त्योभन्दा अगाडि माथिको क्वेसन रहेछ 9औं प्रश्नको। एउटा व्यापारीले एउटा सामान मानिनेको मूल्य 20% नाफा गरी बेच्दा 600 मा बेच्दा कति मूल्य क्रय मूल्य कति होला? कतिमा बेच्यो रे? नाफा भयो। यहाँ के भयो? नाफा भयो। 600 मा बेच्यो। कति प्रतिशत नाफा भन्दा 20। 20 भनेको नाफा भनेको 120, 100 मा जोड्ने हो इन्टु 100 इन्टु 100। एउटा जिरोले एउटा जिरो काटो 12 पञ्चे 12 पञ्चे 60 उताको दुईटा जिरो छ 500। 500 एन्सर इज करेक्ट। 500 थो त्यसले 20% नाफा गर्दा 600 मा बेच्यो। बुझ्नुभएको? बुझ्दैन? एउटा सामान 600 मा बेच्यो। एउटा सामान 600 मा बेच्यो। 20% नाफा, 20% नाफा भनेको 120 भयो। भयो भएन? भयो नि त। 20% नाफा भनेको 120 इन्टु 100 इन्टु 100। जिरोले जिरो काट्यो 12 ले 60 ले भाग गर्ने 12 कान 12 12 24 12 36 12 चौक 40 12 पञ्चे 60 उताको दुईवटा जिरोले 100 ले 5 ले गुणन गर्दा 500। सही एन्सर इज बी। सही एन्सर इज बी। नेक्स्ट प्रश्न रहेको छ, अब हामीले 10औं नम्बरको प्रश्न गर्न गइरहेका छौँ। कुनै सामान 180 मा बेच्दा 40% घाटा हुन्छ। 180 मा बेच्दा 40% घाटा हुन्छ भने 120 नाफा कमाउन कतिमा बेच्नु पर्ला? 120 नाफा कमाउन कतिमा बेच्नु पर्ला? एकदम सजिलो प्रश्न है, एकदम सजिलो, तर ट्रिक लगाउनु पर्छ कि जहिले पनि। कुनै सामान 180 मा बेच्दा
40% घाटा भन्छ। ल हेर्नुहोस् कतिमा बेच्यो 180 मा बेच्यो। अब कति प्रतिशत घाटा भनेको 40%, 100 मा 40% घटाउँदा भनेको कति प्रतिशत 60% इन्टु अब 100 हुन्न किनभने त्यसले कति प्रतिशत भनेको 20% नाफा कमाउने उद्देश्य सोचेछ। कति प्रतिशत 20%, 20% नाफा कमाउने उद्देश्य सोचेछ भने एमा कति हुन्छ 120, कति हुन्छ 120। फेरि भनिदिन्छु मैले, कुनै सामान 180 मा बेच्दा 40% घाटा हुन्छ। 40% घाटा हुन्छ भनेको 100 मा 40 घटाउँदा कति हुन्छ 60% घाटा हुन्छ इन्टु त्यसले कति सोचेछ 20% नाफा कमाउने सोचेछ। कति प्रतिशत 20% नाफा कमाउने सोचेछ। 20% नाफा कमाउने सोचेछ भनेको मतलब यसमा 100 नभएर के हुन्छ 120, 100 नभएर के हुन्छ 120। एउटा जिरोले एउटा जिरो काट्यो, 6 त्यहाँ 18, अब 12 ले इन्टु 120 यताको 120 होइन, 12 त्यहाँ 36, 0 0 360 भन्ने छ भने 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। बुझ्नुभएको बुझ्दैन? 180 मा बेच्यो होइन, बेच्दा 40% घाटा, 40% घाटा भनेको 100 मा घटाउने, कति घटाउने 40 घटाउने, कति प्रतिशत भयो 60% भयो इन्टु अब 120 नाफा कमाउने सोचेछ। 20% नाफा कमाउने सोचेछ भनेको 20 जोड्ने, नाफा कमाउने त जोड्ने हो नि त, घाटालाई घटायो नाफालाई जोडियो। अब 60 दुना 120, 18 दुना 36, 0 को 0 भनेको 360 इज करेक्ट एन्सर। 360 इज करेक्ट एन्सर। एकदमै इम्पोर्टेन्ट प्रश्न रहेको छ। 11 को प्रश्न एकदमै इम्पोर्टेन्ट छ, तर तपाईँले एकदम ध्यान दिनु होला है, एकदम ध्यान दिनु होला। सजिलो छ तर इम्पोर्टेन्ट प्रश्न पनि छ, तर ध्यान नदिएपछि सकिन्न है। कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी भए, कर्मु बिमु भन्दा 20% ले बढी भए, कर्मु के छ अरे बिमु भन्दा, लेखौँ है त, कर्मु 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 बिमु, ल हेर्नुहोस् बिमु बिमु, कर्मु र बिमु हेरौँ है। कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी छ, बिमु भन्दा कर्मु बढी छ अरे कति प्रतिशतले 20%। ल सपोज बिमु कति प्रतिशत भयो 100% भयो भने कर्मु कति भयो 120। ल हेर्नुहोस् त आफै भने के, कुनै सामानको क्रमु बिमु भन्दा 20% ले बढी छ भनेको 100 कर्मु बिमु थियो भने कर्मु 120 भयो। ल यसलाई मानौँ भने एमा नाफा कति भयो 20, नाफा कति भयो 20 अपन क्रमु भनेको किनेको मूल्य यही छ इन्टु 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 100 इन्टु 100। अब एउटा जिरोले एउटा जिरो काट्यो, 100 र 2 गुणन गर्दा 200, 100 र 2 गुणन गर्दा 200 भागा 12 भागा 12। अब तपाईँले यस्तो आइडियामा एकदम सर्टकट गर्न जानुहुन्छ भने 12 एकाने 12, 12 एकाने 12 गरेर गुणन गर्न सकिन्छ। जान्नु भएन भने तपाईँले के गर्ने, ल आधा गराउनु, 100 को आधा कति हुन्छ 200 को आधा कति हुन्छ 100, 12 को आधा कति हुन्छ 6, अनि झन आधा गराउनु, 100 को आधा कति हुन्छ 50, 50 को आधा 6 को आधा कति हुन्छ 3। अब 3 ले 5 लाई भाग गर्नुहोस्, 3 ले 5 लाई भाग गर्नुहोस्, 50 का अपन 3 भयो है, 50 का अपन 3, 3 एकाने 3, 4 5 2 रह्यो, 2 र उताको 20 भयो, 3 का 3 6 3 3 चौको 12, 3 5 15, 3 6 का 18, कति रह्यो 19 20 2 रह्यो, 2 लाई फेरि शून्य गराउनुहोस्, दशमलव दिनुहोस्, फेरि 3 6 का 18, 6.666 आउने एन्सर कुन हो, त्यो एन्सर चाहिँ गुड एन्सर। ल कको एन्सर चाहिँ सही एन्सर रहेछ। फेरि बुझाइदिन्छु म, क्रमु बिमु भन्दा 20% ले बढी छ, बिमु 100 हो, बिमु भनेको बिमु 100 हो,
क्रमु कति भयो, कर्मु भनेको सी भनौँ, कर्मु कति भयो 120, नाफा कति भयो 20% नाफा भयो, अपन कर्मु कति हो किनेको 100 इन्टु 120 है, सरी कर्मु बिमु भन्दा 20%ले बढी छ। कर्मु भनेको कति छ 120, किनभने 20%ले बढी छ। बिमु भनेको कति 100, कतिले बढी छ 20 ले बढी छ। 20 ले बढी छ भने 20 नाफा अपन कर्मु 120 इन्टु 100। अब एउटा जिरोले एउटा जिरो काटो, 100 इन्टु 2 200, 100 इन्टु 2 200 अपन 12, 200 अपन 12, 12 एकाने 12, 12 13 14 15 16 17 18 भनेको 5 1 6 6 रह्यो, 6 भनेको त 60, 12 13 14 15 16 17 18 19 20 भनेको 8 रह्यो, 8 भनेको ओसी हो। फेरि 12 काने 12 24 32 36 12 40 12 5 60, 12 छक्का 72, 12 छक्का 72, 73 74 75 76 77 78 79 ओसी, फेरि 8 रह्यो, 8 भनेको ओसी हो 0.67 भनेको क एन्सर चाहिँ सही एन्सर। बुझ्नुभयो नि? एउटालाई कर्मुलाई 120 मान्नु, बिमुलाई 100 मान्नु, त्यसपछि के गर्नु भन्दा तीन दुईटा घटाइदिनुहोस् 20% अपन कर्म इन्टु 100% सजिलो भयो है। ल ठिक छ। अब अर्को क्वेसन रहेको छ, एउटा मोटरसाइकलको अङ्कित मूल्य 1100 1000 10,000 लाई 1,50,000 राखेको थियो। सो मोटरसाइकलको मूल्यमा 10% छुट दिए 13% भ्याट लगाउँदा कति मूल्यमा आउँछ? एकदम सजिलो प्रश्न है त्यो। अङ्कित मूल्य कति छ? अङ्कित मूल्य 1,50,000 छ। त्यसमा कति प्रतिशत छुट दिने हो? छुट भनेको घटाउने, छुट भनेको के हो? घटाउने, घटाउने भनेको 90 100, छुट भनेको छुट दिने हो नि त। 90 का अपन 100 इन्टु 13% भ्याट लगाउने, 13% भ्याट, यसलाई निकालेर पछि फेरि 13% भ्याट गराए नि हुन्छ। भनेपछि दुईटा जिरो काटो, 9 5 45, 9 5 45 को 5 हात लाओ 4, 9 एकाने 9 10 11 12 13, अनि त्यो कति जिरो छन्? तीनटा जिरो, 1 2 3, 1 10 100 1000 10 लाख 1,35,000 भयो। 9% छुट दिँदा अब इन्टु 13% भ्याट, 13% भ्याट जोड्ने, 13% भ्याट भनेको 113 भयो। भ्याट जोडिन्छ 113 का अपन 100, 113 का अपन 100, दुईटा जिरो काटो। अब 113 इन्टु यति गुणन गर्नु, 1350 गुणन गर्नु, जति एन्सर आउँछ त्यो एन्सर चाहिँ करेक्ट एन्सर। जति एन्सर आउँछ त्यो एन्सर इज करेक्ट एन्सर। बुझ्नु भएन भने फेरि गरिदिन्छु। ल फेरि हेर्नुहोस् त, 15,000 1,50,000, 1 10 100 1000 10 लाख 1,50,000 मूल्य थियो। त्यसमा कति प्रतिशत मूल्य थियो? मोटरसाइकल छुट दिने कति प्रतिशत छुट? 10%। 10% भनेको छुट भनेको घटाउने, 100मा घटाउने 90 भयो अपन 100 भयो इन्टु 13% भ्याट, भ्याट भनेको जोडिन्छ 113 अपन 100, 113 अपन 100। अब दुईटा जिरो काट्यो, दुईटा जिरो काट्यो, अर्को दुईटा जिरोले एउटा दुईटा जिरो काट्यो। अब 15 113 9 113 9 इन्टु 150 गुणन गर्दा जति आउँछ त्यति एन्सर चाहिँ करेक्ट एन्सर। यसमा त्यो क्यालकुलेटर नभएर समस्या भएको छ है, त्यही भएर बुझ्नुहुन्छ। यो 113 इन्टु 9 इन्टु 150 गुणन गर्दा जति आउँछ उति। भनेको मतलब के हुन्छ नि, त्यो मूल्य छ, मूल्यमा 10% छुट भनेको घटाउने, 90 का अपन 100 इन्टु भ्याट जोड्ने भनेको 113 का अपन 100, 113 का अपन 100।
यो सबै गुणन गर्दा कति आउँछ 1,00,000 सबै गुणन गर्दा कति आउँछ 1,52,550 आउँछ है। अब अर्को प्रश्नमा जान्छौँ हामी। प्रश्न नम्बर अर्को प्रश्न नम्बरमा छौँ। प्रश्न नम्बर 13 मा छौँ। रोहनले एउटा रेडियो 800 मा किनेर रामलाई 20% नाफा बेच्यो। रामले श्यामलाई सो रेडियो 10% नोक्सानमा बेच्यो भने श्यामले यसलाई कतिमा किन्यो? रोहनले एउटा रेडियो 800 मा किनेर रामलाई 20% नाफामा बेच्यो। रामले श्यामलाई सो रेडियो 10% नोक्सानमा बेच्यो भने श्यामले यसलाई कतिमा किन्यो? ल हेर्नुहोस्, सुरुमा किने कति 800 को 20% नाफा के हो नि जोड्ने 120 100 मा जोड्ने हो जहिले पनि अपन 100 इन्टु अब 10% नोक्सानमा बेच्यो। 10% नोक्सान भनेको 90 हो किन 90 नोक्सान भने घटाउने अपन 100 दुईटा जिरोले दुईटा जिरो काटो, अर्किन दुईटा जिरोले एउटा जिरो र एउटा जिरो काटो। 12 8 12 12 12 24 12 36 12 चौका 40 12 पंचा 60 12 छक्का 72 12 7 96 12 8 108 हो 108 इन्टु 9 108 इन्टु 9 यताको 9 छ 18 64 8 9 मा 9 9 9 2 18 9 3 70 9 4 36 9 5 45 9 छक्का 54 9 7 63 9 8 72 को 2 72 को 2 फेरि है त गुणन गर्न मिस्टेक होला, एकदम ख्याल गर्नुपर्ने हुन्छ। सुरुमा हामीले के भने 800 मा किने हो 800 मा किने हो इन्टु 20% नाफा 20% नाफा भनेको 100 मा 20 जोड्ने 120 120 का अपन 100। अब यो गुणन गर्न त तपाईले जान्नुहुन्छ, दुईटा जिरोले यताको दुईटा जिरो गर्नु जिरो काटो 12 8 96 भनेको 960 यो जिरो 12 ले 8 लाई गुणन गर्दा 96 भयो, जिरोको जिरो 960 कति भयो 960 को अब कति प्रतिशत भने कति प्रतिशत 10% घटाउने नोक्सान भने भने घटाउने 960 को 90 का अपन 100 बुझ्नु भएन 10% घटाउने दुईटा जिरोले दुईटा जिरो काटो 9 9 काने 9 9 9 9 37 9 चौक 36 9 चौक 36 9 5 9 छक्का 54 को 4 हात लाओ 5 9 9 मा 81 82 83 84 85 86 ओसी र 686 भनेको 864 भएको एन्सर छ भने त्यो एन्सर चाहिँ करेक्ट एन्सर हुन्छ है। 864 इज करेक्ट एन्सर। बुझ्नु भएको बुझेन? यसलाई डाइरेक्ट यसरी गर्न सकिन्छ छिटो 800 मा किन्नु अनि 20% नाफा 20% नाफा भनेको 120 का अपन 100 इन्टु कति पर्सेन्ट नोक्सान 10% नोक्सान 10% नोक्सान भनेको 90 का अपन 100। अब यसलाई सबै जिरो जिरो काट्नुस्, एउटा जिरोले एउटा जिरो काटो, यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, यो जिरोले यो जिरो काटो, यो माथिका गुणन गरिदिनु भयो भने कति आउँछ 864 आउँछ। गुणन गर्न त सिकाउनु परेन हैन र। अब 14औं प्रश्नमा आएछौँ है 14औं प्रश्नमा आइसकेका छौँ। अब हेर्नुस् 14औं प्रश्नमा कुनै सामान रु 2000 मा किनेर कर्मको 2/5 मा बेच्दा कति प्रतिशत हुन्छ? 2/5 मा बेच्दा कति प्रतिशत हुन्छ? 200 मा किन्नु 2000 मा किन्यो 2000 को 2/5 2000 को 2/5 5 5 5 10 5 13 5 चौको 20 400 इन्टु 2 प्रतिशत सोधेको छ। कति प्रतिशत नोक्सान हुन्छ प्रतिशत सोधेको रहेछ है। अब 2000 मा किन्यो त्यसको 2/5 5 चौको 20 400 इन्टु 2 भनेको 800 र 2000 घटाउने एकछिन है
ल हेर्नुहोस् त कुरा उही हो 2000 मा किन्यो 2000 मा किनेर 2000 को 2/5 2000 को 2/5 भनेको 2000 ले 5 ले 20 ले काटौँ 20 चौको 5 चौको 20 दुईटा जिरो इन्टु 2 भनेको 800 आयो 800 आएको बुझ्नुभयो 800 आएको बुझ्नुभयो अब 800 किनेको 2000 मा बेचेको कति 800 मा 800 मा अब 2000 माइनस 800 गर्नुस् 0 को 0 0 को 0 यताबाट एक्स्ट्राबाट ल्याएर 10 बनाऊ 10 बनाउन भनेको कति भयो 2 आयो यता 1 रह्यो 1200 के आयो नोक्सान आयो 1200 के आयो नोक्सान 1200 नोक्सान आयो हैन 1200 आफन किनेको मूल्य 2000 इन्टु 100 इन्टु 100 इन्टु 100 यो हिसाब गरेर जति आउँछ त्यति एन्सर करेक्ट एन्सर सम्भवतः बुझ्नु भयो जस्तो लाग्छ है मलाई के गरौँ भने 2000 को सरी मेटौ 2000 को 2/5 2000 को 2/5 गर्दा यसलाई हिसाब गर्दा कति आउँछ 800 आउँछ 800 भनेको 800 मा बेचेछ 2000 मा किन्यो 800 मा बेच्यो भने कति घाटा भयो 1200 घाटा भयो किनेको मूल्य कति हो किनेको मूल्य 2000 अब इन्टु 100 दुईटा जिरोले काटो यो जिरो काटो 2 छक्का 12 उतापट्टिको 10 ले 100 लाई गुणन गर्दा 60 भने 60% भनेको कहाँ छ डी एन्सर इज करेक्ट एन्सर बुझ्नुभयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस् एकदम सरल तरिका छ यदि यो पनि बुझ्नु भएको छैन भने म तपाईलाई फेरि पनि यो भिडियो नर्मल तरिकाले सिकाउने छु अलि फास्ट भयो जस्तो नै लाग्छ तर 2-3 पटक सिकाएको छु त्यसकारणले बुझ्नु हुनेछ सम्भवतः कुनै सामान 20% छुट र 10% ब्याज जोडेर रु 176 मा बेच्यो भने बजार मूल्य कति राखिएको थियो एकदम सजिलो क्वेशन ल ध्यान दिनु होला कुनै सामानको 20% छुट र 10% भ्याट जोडेर 176 मा बेच्यो भने बजार मूल्य कति होला बजार मूल्य x होला सपोज बजार मूल्य x छ x को 20% छुट 20% छुट भनेको मैले के भनेको घटाउने 20 घटाउँदा कति हुन्छ ओसी का अपन 100 इन्टु 10% ब्याज जोड्ने 10% ब्याज भनेको 110 का अपन 100 बराबर 176 बराबर 176 अब यो हिसाब गर्ने काम तपाईको है मलाई ज्याउ लाग्छ के गर्नु भन्दा यो जिरोले यो जिरो काटो यो जिरोले यो जिरो काटो 11 8 88 11 8 88 अपन 10 बराबर 176 यो x यही छ x इन्टु अब यो 10 यो 0 काटो 8x का अपन 8x भयो 8x बराबर 176 x बराबर 176 का अपन 8 भनेको 8 x 8 दुना 16 2 8 दुना 16 17 1 रह्यो 16 8 दुना 16 मिस्टेक भयो त एउटा सामानलाई x को 20% भनेको 120 को अपन 100 इन्टु 10% सरी छुट भने 15 नम्बरको न कुनै सामानको एक सामानको 20% छुट भनेको ओसी का अपन 100 इन्टु 10% भ्याट भनेको जोडिन्छ 110 का अपन 100 बराबर 176 यो क्वेशनले भनेकै त्यही हो यो क्वेशनले भनेकै त्यही हो न अब यो जिरोले यो जिरो काटो अब
8 8 इन्टु 11 8 इन्टु 11 गुणन गर्दा 8 इन्टु 11 गुणन गर्दा 88 88x अपन दुईवटा जिरो छन् दुईटा जिरो उता गुणन गर्दा 17600 हुन्छ 17600 गुणन गर्दा उता दुईटा जिरो उता गएर गुणन गर्दा है 10 इन्टु 10 भनेको 100 100 गुणन गर्दा दुईटा जिरो हुन्छ अब 88 ले 188 लाई यसलाई भाग गर्दा कति आउँछ त्यति आन्सर चाहिँ सही आन्सर हो मेरो यहाँ क्याल्कुलेटर छैन बोर्डमा रफ गर्दा अलि बढी बाक्लो हुँदो रहेछ के अब हामी 16औं प्रश्नमा जान्छौँ अब हामी 16औं प्रश्नमा जान्छौँ यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो हैन एकदम इम्पोर्टेन्ट क्वेसन हो अब यसलाई चाहिँ एकदम बुझ्नु होला है त एकको 4 वटा सुन्तला किनेर एकको 3 वटा सुन्तला बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ यस्तो बेलामा यस्तो क्वेसन आयो भने ओटालाई अगाडि लेख्नु 4 वटालाई कतिमा किन्नु एकमा किन्नु अर्को 3 वटालाई कतिमा किन्नु एकमा किन्नु यस्तो गरौँला 4 लाई 4 वटा रु कतिका दरले 1 का दरले 3 वटा कतिका दरले 1 का दरले अब क्रस गुणा गर्नु 4 एका नै 4 3 एका नै 3 4 मा किनेर 3 मा बेच्यो भनेको कति प्रतिशत 1 के भयो 4 मा किनेर 3 मा बेच्यो 1 नाफा आयो कि घाटा आयो ल हेर्नुस् त यहाँ ध्यान दिनु होला त एकको 4 वटा सुन्तला किनेर एकको 3 वटा सुन्तला बेच्दा कति प्रतिशत नाफा वा घाटा हुन्छ भनेको छ 4 को कति किन एउटा अनि 3 को कति किन त्यो ओटालाई अगाडि लेख्न पर्छ है एउटा किन अब यसलाई क्रस गुणा गर्नुभयो भने यो माथिबाट किनेको बिमु हुन्छ तलबाट गुणन गरेको कर्म हुन्छ तलबाट गुणन गरेको कर्म हुन्छ तलबाट गुणन गरेको कर्म हुन्छ भनेको मतलब 4 मा एउटा एकमा 4 वटा किन्यो 3 मा एउटा बेच्यो भनेको मतलब क्रस गुणा गर्नु तल आएको बिमु तल आएको माथिबाट तल गुणन गरेको बिमु माथिबाट तल गरेको क्रम 3 एका 3 कर्मु अनि 4 एका नै 4 क्रस गुणा गरेर है तल माथि सिधा हैन तल माथि 4 एका नै 4 के हो बिमु 4 मा बेच्यो 3 मा किन्यो 1 नाफा आयो किनेको कतिमा कर्म 3 मा इन्टु 100 3 ले 100 लाई गुणन गर्दा कति आउँछ 33.33 होला 33.33 आन्सर गुड आन्सर करेक्ट आन्सर अब हेर है त एमा एकदम ध्यान दिनुपर्ने कुरा एमा छ 10 मा 11 वटा चकलेट किनेर 11 मा 10 वटा चकलेट बेच्दा कति प्रतिशत नाफा हुन्छ नोक्सान हुन्छ एकदम सजिलो 11 मा कतिवटा किन्यो 10 वटा यसलाई यताकोलाई उता गराउने यताकोलाई गर्ने फेरि 10 मा कतिवटा बेच्यो 11 अब माथिबाट गुणन गरेको र यताबाट गुणन गरेको निकाल्ने 11 मा 121 बिमु अनि 10.100 कर्म भनेको 100 मा 121 भनेको 21 के आयो नाफा 21 का अपन किनेको कति हो 100 इन्टु 100% भनेको 21% भन्ने अप्सन इज करेक्ट आन्सर 21% आन्सर भनेको सही फेरि बुझ्नु भएन जस्तो लाग्छ पहिले यताकोलाई यता लेख्ने यताकोलाई यता 11 मा कति किन्यो 10 वटा किन्यो फेरि यताको 10 मा कति किन्यो 11 वटा किन्यो यसलाई क्रस गुणा गर्ने तलबाट माथि गुणन गरेको कर्म हुन्छ कर्म 10.100 कर्म भयो 11 121 के भयो बिमु भयो हैन 100 मा किन्यो 121 मा बेच्यो कति फाइदा भयो 21 फाइदा भयो अपन किनेको कतिमा हो 100 मा इन्टु 100 यो 100 ले यताको 100 काट्यो 21 मात्र रह्यो 21% ल नेक्स्ट है त एउटा मानिसले 9 वटा पेन 16 मा किनेर 11 वटा पेन 20 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ भने हेर्ला 9 वटा पेन 16 मा किन्यो 16 मा 9 वटा पेन 16 मा 9 वटा पेन अब 20 मा कति 11 वटा पेन अब
9 इन्टु 20 भनेको 180, 9 इन्टु 20 भनेको 180, यो के हो कर्म हो, कर्म 180, कर्म 180, 180 अनि बिमु 16 इन्टु 11 भनेको कति हुन्छ 16 इन्टु 11, 16 इन्टु 15 16 इन्टु 11, 1 छक्का 6, 1 एकाने 1, 1 छक्का 6, 1 एकाने 1, 6 7 1, 176, 176, 180 मा किनो, 176 मा बेच्यो, कति प्रतिशत नाफा हुन्छ कति प्रतिशत घाटा हुन्छ भनेको। अब 76 77 18 79 4 का अपन 180 इन्टु 100 जति हुन्छ त्यति एन्सर हुन्छ, त्यो निकाल्नु होला। ल अब नेक्स्ट प्रश्न 19औं प्रश्नमा आछौँ। 19औं प्रश्नमा एउटा कुनै व्यापारीले कुनै सामान 10% नोक्सानमा बेच्यो, यदि उसले 150 बढी लिन सकेको भए उसलाई 20% नाफा हुन्थ्यो भने कर्म कति होला भने, कर्म कति होला, कर्म कति होला, कर्म कति होला। मित्रहरू एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो, 100% सोध्ने प्रश्न पनि हो है, यो 100% सोध्ने प्रश्न पनि हो है, यसलाई ध्यान दिएर हेर्नु होला। म सकेसम्म बुझाउने प्रयास गर्नेछु। यहाँ के भनेको भने एउटा व्यापारीले 10% नोक्सानमा बेच्यो, 10% नोक्सान भनेको 90 हो है, 10% भनेको 90, यदि उसलाई रु 150 बढी लिन सकेको भए 20%, 20 भनेको 120, 20% नाफा हुन्थ्यो। अब नाफा हुन्थ्यो भने कर्म निकाल्ने, कर्म निकाल्ने 90बाट 120 मा भनेको कति प्रतिशत आयो, 90 90 100 10 20 30 आयो क्या होइन, हो 30 आयो क्या होइन। 90 नोक्सान थियो, 120 मा बेच्न चाहन्छ उसले, यो कल्पना मात्रै उसले बेच्दैन, यो बुझ्न त गाह्रो हुन्छ। तपाईँले यस्तो आयो भने यस्तै आइडिया लगाउनु। 90 मा 10% नोक्सान भनेको 90 हो, 20% नाफा भनेको 120 हो। अब यिनी दुईटाको अन्तर कति छ, अन्तर कति छ भन्दा यिनीहरूको अन्तर भनेको 30 छ, 30 छ हो। 150 को 30 इन्टु 100, 150 इन्टु 30 इन्टु 100, 3 पंचे 3 3 दिन 3 9 3 3 पंचे 15, 3 पंचे 15, 3 पंचे 15, 100 0 0 500 भनेको एन्सर इज करेक्ट एन्सर, 500 एन्सर इज करेक्ट एन्सर, 500 एन्सर इज करेक्ट। 10% नोक्सानमा बेच्यो, कतिमा बेच्यो 10% नोक्सानमा बेच्यो, 150 बढी लिन सकेको भए 20% नाफा हुन्थ्यो भनेपछि 500 मा बेच्यो। नेक्स्ट 20 यस्तो क्वेसन आयो भने यताको र उताको घटाइदिनु, यताको र उता घटाइदिनु, कति प्रतिशत आउँछ माथि त्यो लेख्नु इन्टु 100%, इन्टु 100% इज अ गुड एन्सर। नेक्स्ट 20औं प्रश्न, कुनै व्यक्तिले एउटा सामान 6% नाफा लिएर बेच्नुभन्दा 16% नाफा बेचेको भए रु 200 बढी प्राप्त गर्थ्यो भने क्रम कति होला, कति फाइदा हुन्थ्यो 200। अब मुनतिर पर्सेन्ट घटाउने, 6% नाफा लाएर बेच्नुभन्दा 16% नाफा ल्याएको भए, 6% नाफा बेच्नुभन्दा 16% नाफा ल्याएर बेचेको भए तपाईँले ध्यान दिन सक्नुहुनेछ। यहाँ के भनेछ भन्दा कुनै व्यक्तिले एउटा सामान 6% नाफा, 6% नाफा, कुनै व्यक्तिले एउटा सामान 6% नाफा, 6% नाफा ल्याएर बेच्नुभन्दा 16% नाफा ल्याएर बेचेको भए 200 फाइदा हुन्थ्यो। यस्तो गर्नु, 6% नाफा यो 16, 6% नाफा यो 16%, यो 16%, यिनी दुईटाको प्रतिशत कति फरक आयो 10%, यिनी दुईटाको प्रतिशत कति फरक आयो 10, 200 नाफा भयो 10 इन्टु 100, कर्म कति हो यो 0ले 0 काट्यो, 20 इन्टु 100 भनेको 2000, 2000। 21औं प्रश्नमा छौँ, यदि 9वटा किताबको क्रम 12वटा किताबको बिमु बराबर भए त नाफा वा घाटा प्रतिशत कति हुन्छ भने 9वटा किताबको क्रम 12वटा किताबको बिमु,
मित्रहरू, यस्तो प्रश्नमा यदि 9वटा किताबको क्रम र 12वटा किताबको बिमु बराबर भए नाफा वा घाटा प्रतिशत कति हुन्छ निकाल्न भने यस्तो प्रश्न आयो भने 9 को बिमु बराबर 12 को अथवा इन्टु गरौँ 12 को कर्म। अब बिमु र कर्मुलाई एकातिर पारौँ। 9 लाई उता लगाऊ। बिमु र कर्म एकातिर। बिमु का अपन बी का अपन क्रम बराबर 12 का अपन 9। 12 का अपन 9। 12 का अपन 9। कर्म कति हो 12। बिमु कति हो 9। अब यिनीहरुको अन्तर कति छ 3। 3 अपन आफैले भनेछ 12वटा सरी एकछिन है। साथीहरु, यस्तो प्रश्नमा यदि 9वटा किताबको क्रम र 12वटा किताबको बिमु बराबर भए नाफा वा घाटा प्रतिशत कति होला भनेर सोधेको प्रश्नमा यस्तो प्रश्न आयो भने 9वटा कर्म सिपी को 9 बराबर हुन्छ भने है बराबर भनौँ। बिमु भनेको एसपी को 12 अब सिपी र एसपी ले एकातिर अङ्कलाई उता फर्काइदेऊ। सिपी अपन एसपी बराबर 12 अपन 9। 12 अपन 9। कर्मको सिधा कर्म, बिमुको सिधा बिमु। अब यिनी दुईटाको अन्तर कति छ 3 छ। अपन सिपी कति रहेछ 12 इन्टु 100 बुझ्नुभयो बुझेन? यहाँ सिकाइदिन्छ सजिलै। कर्मको 9वटा सिपी को 9 बराबर एसपी को कति 12। एसपी को कति 12। यस्तो गराउने यस्तो क्वेसन दिएको बेलामा सिपी अपन एसपी यो उता गुणनमा छ यता उता भागमा आउँछ बराबर 12 अपन 9 यो गुणनमा छ उता जाँदा भागमा आउँछ। यिनी दुईटाको डिफरेन्स कति आउँछ 3। अनि सिपी भनेको क्रय मूल्य कति छ 12। क्रय मूल्य कति छ 12 इन्टु 100 3 एकान 3 3 चौको 12 100 भागा 4 भनेको 4 कान्छा 4 दुना 4 12 4 कान्छा 4 दुना 8 4 दुना 8 4 दुना 8 2 रह्यो 20 4 पंचे 20 25% नाफा है 25% नाफा। बुझ्नुभयो नि है? अर्को क्वेसन नम्बर 22 20वटा सुन्तलाको क्रम बराबर 30वटा सुन्तलाको एसपी भए नाफा वा घाटा 5 कति होला? यो क्वेसन मिस्टेक छ यो प्रतिशत हो है यो। ल यहाँ किन छ नि सिपी कति छ 20 छ। सिपी कति छ 20 छ हैन। अनि 30वटा वस्तुको एसपी कति छ सिपी को 20 बराबर एसपी को 30। सिपी अपन एसपी बराबर 30 अपन 20 इन्टु गरेर 10 आउँछ। 10 का अपन 30 इन्टु 100 10 का अपन 30 इन्टु 100 सजिलो। ल यो भिडियो अपलोड गर्न धेरै लामो भिडियो भयो। यिन अरू क्वेसनहरू म चाहिँ गराएर आउनेछु। करिब 50 मिनटको भिडियो भइसक्यो, त्यही भएर धेरै लङ भिडियो बनाउँदा पनि त्यतिकै उचित हुँदैन। त्यही भएर मैले तपाईँलाई अर्को भिडियोमा चाहिँ यो र भिन्न दशमलवहरू सजिलैसँग एन्सर निकाल्नको लागि सिकाइदिनेछु। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।